Yes, sir. Nasopalatine. Palatine. Doctor once, eh? Oh, in nasopalatine, doctor, bro, rabbit, my boy, this was amphibian, my boy, or reptile, my present once, eh? However, you nasopalatine doctor, Zun, so to be a special type of organ once, okay? Just for can cue, and it's meal, you know, olfactory sensation, tell like carry your nickamo. This one. Right, olfactory sensation काम चाहिँ लैजाने काम हो त्यसको नाम भन्दिनुस् त कसले कसले लेखिराख्नु भएको त्यति बेला यसको नाम चाहिँ जैकबसन्स organ हो के हो रे जैकबसन्स organ हो के नाम हो रे जैकबसन्स organ यसको अर्को नाम पनि छ यसको अर्को नाम चाहिँ भूमेरो भूमेरो नाजल organ हो अर्को नाम पनि छ के नाम हो रे भूमेरो नाजल organ है अब यसको तपाईलाई क्वेशन यस्तो आउन सक्छ जैकबसन्स organ इज N or A option huncha olfactory photoreceptor and tespachi ani ke bhancha re maybe question ke huna sakcha olfactory huna sakcha A ma question ta bujhnu bhayo Jacobson organ is kasto type ko organ ho bhanda keri olfactory arko chai photoreceptor auna sakcha photoreceptor arko auditory auna sakcha auditory aunus la kasai kasai ta answer suru gardinu bhayo bhannalai thik cha auditory receptor bhanna sakcha Answer and look, you know, it's olfactory. You know, you say smell some related with the silly answer. You know, you olfactory receptor. Tick, sir. The costly key question to you. Questions of a stickle. Hey, nasopalatine duct vitro union camera, Jacobson's organ, gorgonam, pomeru nasolo, you present union camera, rabbits, amphibian, reptiles are not present. Tick, sir, so is an ally. Eti busnubayo name. How's it? Rugeco function, man. Go. जब हामीले फुड च्यू गर्छौ नि त्यसो त्यसलाई रोल गर्नलाई जस्तो फ्रिक्सन त चाहिन्छ नि केही कुरालाई रोल गर्नलाई या फिर यु नो मोशनमा ल्याउनलाई सो त्यसले चाहिँ एउटा सपोर्टिङ बेसको रूपमा काम गर्छ जहाँ कि हामीले फुडको बोलस फर्म गर्दाखेरि त्यो रोल हुन सकोस् के रुगेको काम चाहिँ त्यो हाम्रो हार्ट प्यालेटमा चाहिँ ठीक छ ल अब चाहिँ म अगाडि बढ्छु प्यालेट बुझ्नु भयो अब हार्ट प्यालेट मात्रै भयो सफ्ट प्यालेटको पनि एउटा सानो कुरा जोडदिएरम Soft palate one put away hard palate cup sadico part. I never hear no boy. Anything about a so say no ungur just a dull jundi rock wear moon. So this is conam kyo is conam say you gulaho kyo you gulaho. Hey, possibly right answer go no answer. You will or conam pencil is for answer the pair life. So or conam say velum V E L U M velum pella. चिनी पनि भन्छ के भन्छ रे वेलम पेलाटिनी है वेलम ठीकै छ वेलम भनेको फोल्ड हो अनि पेलाटिनी पनि थप्नु पर्छ है यसको नाम चाहिँ के हुने भयो वेलम पेलाटिनी हुने भयो सो पेले पेलेटको बारेमा यति हामीलाई थाहा भयो भने पुग्छ है अब हामी अगाडि बढ्छौ म फास्ट त गरिरा छैन फास्ट भा छ कसले भन्दिनु त ठीक छ हैन पेस्ट ठीक छ ल अब अगाडि हेरौ अगाडि हामीले के पढ्नु पर्छ भन्ने जस्ट हेर्नु त हाम्रो मथ भित्र त हामीले प्यालेटको मात्र कुरा सकायौ अब हाम्रो टंग र टीथ बाकी रह्यो अब हामी पहिला चाहिँ टंगको कुरा गर्छौ ल टंगको कुरा सुरु गरौ ओके वोकल क्याभिटी र फरेन्जियल जुन रिजन हुन्छ त्यो एकअर्कासँग के हुन्छ कन्टीन्युअस हुन्छ है एउटा स्लिट लाइक यस्तो दुलो मात्रै हुन्छ त्यो मैले यो भन्दा अगाडि डायग्राम बनाथे नि त्यो डायग्राममा तपाईहरुले हेर्नु भयो भने या फिर बुकमा पनि इन्टरनेटमा पनि डायग्रामहरु अवेलेबल हुन्छ त्यहाँ हेर्नु भयो भने हाम्रो ओरल क्याभिटी र फ्यारिङ्सको कुनै बीचमा सेपरेट गर्ने बैरियर हुँदैन जस्ट ओपन एकअर्कासँग कम्युनिकेसन यदि कम्युनिकेसन भएन भने त फुडै पास हुँदैन नि त खुला हुन्छ ओपन सेपरेट गर्ने केही हुँदैन है तर हामीले एउटा बेरियर चाहिँ बनाएको हुन्छ मतलब आफूलाई बुझ्नलाई यो पार्ट सम्म फ्यारिङ्स हो भन्नलाई त्यहाँ एउटा इस्थमस अफ फ्यारिङ्स भन्ने हुन्छ त्यो तपाईहरुले एमबीबीएस मा गएर पढ्नु होला अहिलेलाई चाहिँ यदि युट्युब मा अनलाइन डायग्रामहरु हुन्छ नि त हाम्रो नेट मा अवेलेबल गुगल मा त्यो खोज्नु होला त्यहाँबाट बुझ्नु हुन्छ होला अहिले मसँग स्लाइड भएन मलाई अचानक यो क्लास मा आउनु पर्यो सो स्लाइड चाहिँ मसँग छैन नेक्स्ट क्लास मा यदि म आए भने त्यतिबेला चाहिँ म पिक्चरै देखाउँछु है अहिलेलाई चाहिँ यति जस कष्ट कष्ट गर्नु होला नेटमा हेर्नु होला है ल अहिले म के सुरु गर्न लाग्थे ल टंगको बारेमा लेख्न लाग्थे है सो अब टंगको बारेमा पढौं टंग भनेको हाम्रो माउथको अलमोस्ट
अलमोस्ट पुरै स्पेस अकुपाई गर्छ भन्न नि पाइन्छ. सिम्पली जब हाम्रो माउथ बन्द हुन्छ, पुरै पार्ट हाम्रो माउथको टङले अकुपाई गरेर हुन्छ. र यो कहाँ बसेर आउँछ, हाम्रो फ्लोर अफ द माउथ, रुफ भनेको प्यालेटले बनाउँछ, र फ्लोर अफ द माउथ जुन यो तलको पार्ट छ त्यो त्यो पार्टमा हाम्रो टङ बसिरहेको हुन्छ है. सो टङको टङको पनि पार्ट्सहरू हुन्छ, त्यो पार्ट्सहरू हामीलाई थाहा हुनुपर्छ है. मैले एउटा रफ डायग्राम बनाएँ टङको. टङको के हुन्छ भने, एउटा हाम्रो टङ के हुन्छ, अगाडितिर मोबाइल हुन्छ, पछाडितिर फिक्स हुन्छ होइन. एन्टेरियरली मोबाइल हुन्छ हाम्रो टङ, एन्टेरियरली मोबाइल हुन्छ. मोबाइल भनेको फोन गर्ने मोबाइल होइन के, मोबाइल भनेको मुभेबल हुन्छ. र पोस्टेरियरली के हुन्छ, पोस्टेरियरली के हुन्छ, फिक्स्ड हुन्छ है त. पोस्टेरियरली फिक्स्ड हुन्छ ह्युमनको टङ. तर हाम्रो फ्रग रानाजीको केसमा जस्ट उल्टा हुन्छ, फ्रगको केसमा जस्ट उल्टा, एन्टेरियरली फिक्स्ड हुन्छ र पोस्टेरियरली यो चाहिँ मोबाइल हुन्छ. फ्रगको केसमा अपोजिट हुन्छ है, ऱ्याबिटको त ह्युमन जस्तै हुन्छ. अब हाम्रो टङको बाइफिड पनि हुन्छ. बाइफिड भनेको अगाडितिर जब फ्रगको टङ हुन्छ नि, त्यो यसरी फिट दुईटा त्योमा डिभाइड भएको हुन्छ के, यसरी एउटा यो हेर्नु अर्को यो, यसलाई बाइफिड भन्छ. तर हाम्रो टङ बाइफिड हुँदैन है. अब हाम्रो टङको पार्ट्सहरूको कुरा गरौँ. रुट भन्ने पार्ट जुन हुन्छ नि हाम्रो टङको, त्यो भनेको पछाडि फिक्स भएको पार्ट हो. पोस्टेरियरली फिक्स भनिरहेछौँ नि, त्यो पार्टलाई हामी के भन्छौँ, रुट भन्छौँ. के भन्छौँ, रुट भन्छौँ. त्यहाँ हाम्रो टङ चाहिँ बोनसँग फिक्स हुन्छ. कोसँग फिक्स हुन्छ, बोनसँग है. यहाँ मलाई स्पेस भएन, त्यही पनि म यहाँ लेखिरहेको छु, फिक्स टु के अरे बोन है, फिक्स टु बोन, बोनसँग फिक्स हुन्छ. हो, एउटा त्यो बोनहरू मध्ये एउटा बोन भनेको म्यान्डिबल हो, के अरे म्यान्डिबल हो. अर्को बोन हायोइड हो, हायोइड. र अर्को चाहिँ हाम्रो स्टाइलोइड प्रोसेस पनि हो, स्टाइलोइड प्रोसेस पनि हो है. स्टाइलोइड प्रोसेस अफ टेम्पोरल बोन थाहा छ नि तपाईँहरूलाई, एउटा म्यान्डिबल, अर्को हायोइड, र अर्को स्टाइलोइड प्रोसेस अफ टेम्पोरल बोन. यो तिनैसँग गएर हाम्रो टङको बेस चाहिँ एट्याच्ड हुन्छ बोनसँग. बुझिन्छ, कतै के कन्फ्युजन भयो भने लेख्नु होला है च्याट बक्समा. अर्को पार्ट भनेको हाम्रो टिप हुन्छ. यहाँ टिपको पार्टलाई हामी के भन्छौँ, टिप है. अनि यो पिक्चरको पार्टलाई हामी के भन्छौँ, बडी भन्छौँ. के भन्छौँ, बडी. ल, पार्ट्सहरू त थाहा भयो, रुट, बडी र टिप भन्ने कुरा ठिक छ. ल, यति ठिक छ भने अब तपाईँहरूलाई आई थिङ्क अहिलेसम्म त सबै कुरा क्लियर छ जस्तो लाग्छ है. केही समस्या भने सोध्नु होला. अब अझै हामी टङमै अझै अगाडि बढ्छौँ ठिक छ. ल, के सोध्नु भयो, हायोइड तल के होला. हाम्रो यो हेरिराखमा चाहिँ थाइरोइड एडम्स एप्पल थाहा छ सबैलाई. अब यसलाई कसैलाई हायोइड बोन फिल गर्नु छ भने, हायोइड बोन भनेको हाम्रो यो थाइरोइड कार्टिलेज हुन्छ नि एडम्स एप्पल, त्योभन्दा माथि अलिकति बोनी लाइक स्ट्रक्चर सानो फिल हुन्छ थाइरोइड कार्टिलेज भन्दा माथि, त्यसलाई हायोइड बोन भन्छ है. म्यान्डिबल टङको बोन भनिदिनु, टङमा बोन थोडी हुन्छ, टङ एट्याच भएको बोनको नाम हो के यो. टङ चाहिँ कुनै तिनै हो है, तिनैमा एट्याच हुन्छ. म्यान्डिबलमा पनि एट्याच हुन्छ, हायोइडमा पनि एट्याच हुन्छ, स्टाइलोइड प्रोसेसमा पनि एट्याच. यो क्वेसन होइन, मैले एन्सर गरेको है. के सोध्नुभयो, ए बाइफिड भन्यो हो. फ्रगको टङको केसमा बाइफिड हो. हेर्नु, बिचबिचमा क्वेसन आइरहेछ, मैले क्वेसन पनि एड्रेस गरिरहेको छु. सो कसैले सोधिराख्नु भएको छ फ्रगको टङको केसमा, फ्रगको टङ बाइफिड हुन्छ नि त, यस्तो मतलब दुई टुक्रा हेरिराख्नु भएको छ नि अगाडितिर, यस्तोलाई बाइफिड हुन्छ है. बुझ्नुभयो नि, हाम्रो टङ एट्याच हुने ठाउँ चाहिँ बोनहरू भनेको, हाम्रो टङभित्र बोन हुने होइन कि, हाम्रो टङ चाहिँ बोनमा गएर एट्याच हुने हो. त्यो बोनहरू एउटा म्यान्डिबल, अर्को हायोइड, र अर्को स्टाइलोइड प्रोसेस अफ टेम्पोरल बोन है. ल, अब अगाडि बढ्दा हुन्छ. ल, अब टङकै टङकै बडी पार्टमा, बडी रुट र टिपको बारेमा त्यति धेरै हामीलाई पर्दैन, तर बडीको पर्छ. बडीको दुईवटा पार्ट हुन्छ, एन्टेरियर, एएनटी भनेको एन्टेरियर, हाम्रो कमिलो होइन है, एएनटी भनेको एन्टेरियर पार्ट, एन्टेरियर टू थर्ड, एन्टेरियर टू थर्डमा हामी डिभाइड गर्छौँ. र अर्को चाहिँ पोस्टेरियर टू थर्डमा डिभाइड गर्छौँ, पोस्टेरियर वान थर्डमा डिभाइड गर्छौँ. कति रे, पोस्टेरियर वान थर्डमा डिभाइड गर्छौँ. र यो डिभाइड गर्ने जुन हाम्रो टङको पार्ट हुन्छ, यसरी टङ हेर्नु हुन्छ, तपाईँहरूले पढ्नुभयो होला यस्तो, यो इन्भर्टेड भी सेप एउटा स्ट्रक्चर हुन्छ. इन्भर्टेड भी सेप स्ट्रक्चरलाई हामी के भन्छौँ, सल्कस, सल्कस टर्मिनालिस, सल्कस टर्मिनालिस भन्छौँ त्यसलाई हामीले.
ठीक छ यो सल्कट टर्मिनलाइज भन्दा पछाडीको पार्ट भयो पोस्टेरियर पार्ट त्यो भन्दा अगाडिको पार्ट भयो एन्टेरियर पार्ट यति बुझिन्छ होला हैन अनि हाम्रो सल्कस टर्मिनलिसको बीचतिर पार्टमा एउटा फोरामेन हुन्छ त्यो फोरामेनको नाम के हो फोरामेन फोरामेन सिकम भन्छ के भन्छ फोरामेन सिकम भन्छ है त यो हाम्रो जुन सल्कस टर्मिनलिस छ नि त्यसको बीचतिर के हुन्छ हाम्रो फोरामेन सिकम हुन्छ र फोरामेन सिकम कहिले काही क्वेशन आउँछ अब त तपाईहरुको सी छ पहिला सेपरेट सेपरेट हुन्छ अहिले सी मा के हुन्छ भने क्वेशन आउँछ कस्तो क्वेशन आउँछ फोरामेन सिकम इज अ रेमिनेंट अफ भन्ने क्वेशन आउँछ के रे रेमिनेंट अफ अब कसैले थाहा छ भने लेख्नु होला रेमिनेंट अफ कसको थायरोग्लोसल डक्ट कसको रे थायरोग्लोसल डक्ट अब हेर्नु थायरो भनेको थायरोइड ग्ल्यान्ड भइहाल्यो ग्लोसा भन्ने टर्म चाहिँ हामी टङको लागि युज गर्छौँ कसको लागि रे टङको लागि ग्लोसा भन्ने टर्म भयो त्यस्तै गरी लिङ्गुआ भन्ने टर्म भयो यो दुवै टर्म हामी कसको लागि युज गर्छौँ टङको लागि युज गर्छौँ है टङको लागि युज गर्छौँ हामीले सो यो थायरो भनेको हाम्रो थायरोइड ग्ल्यान्ड भइहाल्यो ग्लोसा भनेको हाम्रो टङ भइहाल्यो सो टङ र थायरोइडलाई जोड्ने एउटा स्ट्रक्चर एउटा डक लाइक स्ट्रक्चर हुन्छ हाम्रो कस्तोमा बच्चाहरूमा है जब हामी डेभलपमेन्ट हाम्रो भइरहेको हुन्छ वुम्बमा पेटमा यो बेटर क्वालिटी वुम युटेरसमा जब हाम्रो डेभलपमेन्ट भइरहेको हुन्छ इम्ब्रायोनिक पिरियडमा त्यति बेला यो डक प्रेजेन्ट हुन्छ त्यसको टङतिरको जुन ओपनिङ हुन्छ त्यसलाई हामी के भन्छौँ फोरामेन सिकम भन्छौँ के भन्छौँ फोरामेन सिकम भन्छौँ बुझिन्छ अब ल भनौँ त हाम्रो बडीको टङको जुन बडी छ त्यसलाई दुईटा पार्टमा डिभाइड गर्ने कसले हो रे सल्कस टर्मिनालिसले हो पछाडिको पार्ट पोस्टेरियर वान थर्ड अगाडिको टु थर्ड पार्ट एन्टेरियर वान के अरे टु थर्ड बुझिन्छ बुझिन्छ भने अब अगाडि बढौँ अगाडि बढ्दाखेरि के हामी हेर्छौँ भने हाम्रो एन्टेरियर पार्टमा के हुन्छ प्यापिलाहरू हुन्छ प्यापिलाहरू हुन्छ एन्टेरियर पार्टमा है अनि पोस्टेरियर पार्टमा भन्छु एपिथेलियमहरूको बारेमा नि भन्छु म सब भन्छु है हिस्टोलोजी पढाउँदा अहिले चाहिँ एकछिन धैर्य गर्नु होला मैले सबै पढाउँछु एकचोटि टाइम मलाई टाइम दिनुहोस् म भन्छु पोस्टेरियर वान थर्डमा के हुन्छ भन्ने हाम्रो लिङ्गुअल टन्सिलहरू हुन्छ के हुन्छ लिङ्गुअल टन्सिलहरू हुन्छ त्यहाँ कुनै टाइपको टेस्ट बर्ड हुँदैन पछाडि त्यो यो सल्कम के अरे सल्कस टर्मिनलिस भन्दा पछाडिको पार्टमा जस्ट लिङ्गुअल टन्सिलहरू यस्तो यस्तो डल्लो डल्लो हुन्छ अगाडिमा चाहिँ हाम्रो प्यापिलाहरू हुन्छ डिफ्रेन्ट सर्ट्स अफ प्यापिलाहरू त्यसको बारेमा हामी पढ्छौँ कुन कुन टाइप्सको प्यापिला हुन्छ कुन सबभन्दा बढी हुन्छ कहाँ हुन्छ त्यो सब कुरा गर्छौँ ठिक छ यति बुझ्नु भएको छ नि ल यति मैले मेटेँ है अब नेक्स्ट क्लासदेखि स्लाइड इत्यादि कुराहरू हामी गर्छौँ तर अहिले चाहिँ अब टङ्कै कुरा भइरहेछ अझ पनि हामीले अब प्यापिलाको कुरा गर्छौँ एन्टेरियर टु थर्डमा प्रेजेन्ट हुन्छ कि हुँदैन प्यापिलाहरू मैले भर्खरै भने यो कहाँ हुन्छ अरे एन्टेरियर टु थर्डमा प्रेजेन्ट हुन्छ टङ्कको एन्टेरियर टु थर्डमा प्रेजेन्ट हुन्छ र हाम्रो टाइप्स अफ प्यापिला के हो ह्युमनमा हुने ह्युमनको प्यापिलाको टाइप्सहरू हो हाम्रो एउटा कुरा मैले भन्न छोडेँ है एकजना साथीले याद दिलाइदिनु भयो मलाई एन्टेरियरको जुन टु थर्ड पार्ट छ नि एन्टेरियर पार्ट त्यसलाई ओरल पार्ट पनि भन्छ के भन्छ ओरल पार्ट भन्छ र पोस्टेरियर पार्टलाई फ्यारेन्जियल पार्ट पनि भन्छ के भन्छ फ्यारेन्जियल पार्ट पनि भन्छ है थ्याङ्क यू म यो भुलिरहेको थिएँ है टपिक अगाडिको पार्ट जुन एन्टेरियर टु थर्ड छ त्यसलाई ओरल पार्ट भन्छ र पछाडिको जुन वान थर्ड पार्ट छ त्यसलाई फ्यारेन्जियल पार्ट पनि भन्छ है ल अब हाम्रो एन्टेरियर टु थर्ड पार्ट जुन ओरल पार्ट छ त्यसमा डिफ्रेन्ट सर्ट्स अफ प्यापिला हुन्छ र ह्युमनमा फोर किसिमको प्यापिलाहरू हुन्छ त्यो प्यापिलाहरू कुन कुन हुन् त ल मैले अर्डर वाइजै लेखिरहेको छु फिलिफर्म एफआइएलआई एफओआरएम फिलिफर्म प्यापिला अर्को त्यसपछि हुन्छ फन्जाइफर्म प्यापिला है फन्जाइफर्म प्यापिला त्यसपछि अर्को हुन्छ फोलिएट प्यापिला है र लास्टमा हाम्रो आउँछ सर्कम भ्यालेट प्यापिला फिलिफर्म प्यापिला भनेको कोनिकल हुन्छ र मोस्ट न्युमेरस है हाम्रो फिलिफर्म प्यापिला भनेको मोस्ट न्युमेरस इन ह्युमन मोस्ट न्युमेरस सबभन्दा बढी नम्बर यसकै हुन्छ त्यसपछि हाम्रो आउँछ फन्जाई भन्ने टर्म छ नि त यहाँ यो भनेको कस्तो हो मसरुम सेपको तपाईँले आफ्नो टङलाई आइनामा हेर्नुभयो भने रातो रातो डट्सहरू हेरिन्छ है अगाडिको यस्तो अगाडि जताततै देखिन्छ रातो डट्सहरू देखिन्छ त्यो रातो डट्सहरू भनेको हाम्रो फन्जाइफर्म प्यापिला हो है रातो डट्सहरू जति हेर्नुहुन्छ नि त्यो सबै
फन्जाइफर्म पैपिला हो अनि हाम्रो टंग को पछाड़ी तीर यता साइड तीर यस्तो यस्तो धर्को जस्तो देखिन्छ के व्हाइट कलर को त्यो भनेको हाम्रो फोलिएट पैपिला हो के हो रे त्यो फोलिएट पैपिला हो त्यसको नम्बर लगभग 5 देखि 8 वटा हुन्छ दुवै साइडमा 5 देखि 8 वटा हुन्छ बुझिन्छ र बुझिन्छ नि है फिलिपम भनेको हाम्रो कोनिकल टाइपको कस्तो अरे कोनिकल कोनिकल यु थ्रू आउट द टंग मोस्ट न्यूमेरस हुन्छ फन्जाइफर्म पनि थ्रू आउट द टंग हुन्छ र यसको शेप भन्ने कलर चाहिँ रेड कलर को हुन्छ ओके वेस्टिजियल पनि सोध्नु भएको छ ठीक छ एकछिनमा भन्छु म सब कुरा सो फन्जाइफर्म भनेको रेड शेपको हुन्छ र यसलाई माइक्रोस्कोपिकली हेर्यो भने मशरूम शेपको हुन्छ है अनि त्यसपछि हाम्रो फोलिएट पैपिला भनेको हाम्रो टंगको साइडतिर हुन्छ व्हाइट व्हाइट कलरको फोलिया भनेको लिफ हो नि त लिफ लाइक स्ट्रक्चरमा हुन्छ सो त्यसलाई हामी फोलिएट पैपिला भन्छौँ दुवै साइड 5 देखि 8 वटा हुन्छ र हाम्रो सर्कम भ्यालेट हजुर लेखिन्छ बाबु हामीले अब भाइ हो कि बहिनीको हो हामी एमबिबिएस पढिरहेको बेला पनि हामीलाई फिलिपम पैपिला नै पढाइएको हो है तपाईँहरूलाई अब यहाँ निमको बुकमा होस् या अरू पनि बुक जुन तपाईँहरूले युज गरिराख्नु भएको छ हाम्रो एमबिबिएसको एनाटोमीको बुक भन्दा स्ट्यान्डर्ड मान्न सक्दैनौँ कि हामीले त्यसलाई त्योभन्दा स्ट्यान्डर्ड हाम्रो एनाटोमीको स्ट्यान्डर्ड बुक हुन्छ सो कतै दिदी त्यस्तो कुरा पढ्नु भएको छ भने सो गेट इट राइट यसलाई फिलिपम पैपिला नै भन्छ यो 4 वटा टाइपकै पैपिला हुन्छ है हाम्रोमा त्यो चाहिँ राइट गर्नुहोला कतै भेट्नु भएको छ त्यस्तो कुराहरू भने करेक्सन गर्नुहोला धेरै मिस्टेकहरू छ कि यस्तो इन्ट्रान प्रिपरेसनको बुकहरूमा म बिस्तारै यो मिस्टेकहरू पनि तपाईँलाई सो जस्तै तपाईँहरूले त्यति बेला मैले भने नि ओके ठिक छ फोलिएट पैपिला चाहिँ हाम्रोमा त्यति फङ्सनल हुँदैन त्यो कुरा पनि सही हो ठिक छ हाम्रोमा त्यति धेरै फङ्सनल हुँदैन त्यो फोलिएट पैपिला भने ठिक छ अहिले तपाईँहरूले गर्ने कुराहरू जब तपाईँहरू एमबिबिएस सिर्नुहुन्छ नि कति कुरा तपाईँहरूलाई आफै लाग्छ कि म यो गल्ती पढिरहेको थिएँ भन्ने कुरा कि त मैले पनि पढ्दाखेरि रियलाइज गरेको पार्ट कुराहरू छ त्यहाँ कि पछि गएर पढ्दाखेरि तपाईँहरू लाग्छ कि के पढिरहेको थियो कि वाइयात कुरा जस्तै अहिले तपाईँहरू जेकब्सन सर्गन पढिराख्नु भएको छ त्यसको किन मिनिङै छैन कि 3 in 4, 4 in 8 यस्तो कुनै छैन मान्छेमा पनि 4 नै हो प्रेजेन्ट कति छ भने सबै प्रेजेन्ट हुन्छ मान्छेमा पनि यो चारै प्रेजेन्ट हुन्छ है यस इट इज फङ्सनल अमङ देम तर प्रेजेन्ट चाहिँ सबै हुन्छ त्यति त्यति आतिनु पर्नेवाला छैन सबैमा टेस्ट बर्ड हुन्छ एक्सेप्ट हाम्रो फिलिपममा टेस्ट बर्ड हुँदैन है फिलिपममा नो टेस्ट बर्ड मलाई भन्न दिनु फ्लोमा म सब कुरा भन्छु है बिचमा सोध्नुभयो भने अरूलाई डिस्टर्ब भइदिन्छ क्या हाम्रो फिलिपममा टेस्ट बर्ड हुँदैन अरू सबैमा टेस्ट बर्ड हुन्छ अहिले मलाई बोल्न दिनु है एकछिनमा क्वेसन सोध्नु होला अर्को हामीले सल्कस टर्मिनालिसको कुरा गऱ्यौँ नि जसले कि एन्टेरियर 2/3 र पोस्टेरियर 1/3 छुट्याउँछ त्यो सर्कम भ्यालेट पैपिलाको वरपर यस्तो डल्लो डल्लो हुन्छ क्या है डल्लो डल्लो हुन्छ यो टाइपको पैपिला भनेको हाम्रो सर्कम भ्यालेट पैपिला हो यो चाहिँ 8 देखि 12 नम्बर चाहिँ यसको कति हुन्छ 8 देखि 12 है सर्कम भ्यालेट पैपिला कसको अलङमा हुन्छ हाम्रो सल्कस टर्मिनालिस थियो नि त्यसकै अलङमा हुन्छ है बुझ्नु भएको छ कि नै तपाईँहरूले डायग्राम एकदमै ब्लर भयो क्या बुझ्नु भएको छ यति बुझ्नु भएको छ कि नै कसैले भनिदिनु त ल ठिक छ त्यसो भए हाम्रो पैपिलाहरूभित्र मात्र जुन फिलिफर्म पैपिला यस्तो छ जसमा कि कुनै टाइपको टेस्ट बर्ड हुँदैन कुनै टाइपको टेस्ट बर्ड हुँदैन फन्जाइफर्म फोलिएट र सर्कम भ्यालेट सबैमा हाम्रो टेस्ट बर्डहरू हुन्छ सबैमा टेस्ट बर्डहरू हुन्छ है ल अब मैले ए ल ठिक छ त्यति बेलादेखि म सोधिरहेको छु त के करेक्सन गर्नुपर्छ भन्नु स्लो पढाउनु भयो ठिक छ स्लो पढाउँछु अहिलेसम्म त बुझ्नु भएको छ जसले भन्नुभयो स्लो पढाउनुलाई कसको माइक हुन्छ भ्यालेट ओके सर्कम भ्यालेट पैपिलालाई कहिलेकाहीँ उनीहरूले भ्यालेट पैपिला पनि लेखिदिन्छन् है त्यसको लागि आँतिनु पर्दैन सर्कम भ्यालेट भने पनि ठिक छ भ्यालेट भने पनि ठिक छ है ल अब अगाडि बढौँ ल अब हामीले के कुरा गर्छौँ भने हाम्रो टाउनको कुन कुन एरियामा कुन कुन टेस्ट डिभाइड भएको हुन्छ भन्ने कुरा गर्छौँ अब हेर्नु यसको एक्ज्याक्टै यही डिमार्केसन जस्तो अहिले म गर्छु नि त्यस्तो डिमार्केसन चाहिँ प्रुफ भएको छैन कि ओभरअल भन्दाखेरि सबै टेस्ट सबै ठाउँमा फिल गर्न सकिन्छ तर कुन टेस्ट कहाँ मोस्टली फिल हुन्छ भन्ने कुराको आधारमा कहाँ सबभन्दा बढी त्यो केमिकल युज गर्यो भने कुन ठाउँमा बढी सेन्सिटाइज हुन्छ भन्ने कुरामा चाहिँ हामीले टङको डिफ्रेन्ट एरियालाई अन द बेसिस अफ टेस्ट डिभाइड गरेका छौँ हाम्रो जुन टिपको पोर्सन छ नि टिपतिरको पोर्सन यो दुवै टिपतिरकै पोर्सनको मैले कुरा गरेँ
टिपतिरकै जुन कोर्स हुन्छ यतातिर हाम्रो फिड हुने भनेको स्विट टेस्ट हो है अनि यति टिपतिरै भनिरहेको छु है मैले टिपतिरै यो पोर्सनमा चाहिँ हामीलाई फिल हुने भनेको सल्टी टेस्ट हो ठिक छ अनि त्यसपछि यो साइड अफ द टङमा फिल हुने टेस्ट भनेको हाम्रो सर टेस्ट हो अमिलो है सर भनेको अमिलो टेस्ट अनि त्यसपछि यो ब्याक अफ द टङमा फिल हुने भनेको हाम्रो बिटर टेस्ट हो बिटर टेस्ट हो है अनि त्यसपछि यो बिचको जुन सेन्ट्रल पार्ट बाँकी रहिरहेछ त्यहाँ हामीले फिल गर्ने टेस्ट भनेको अमामी यो चाहिँ फिफ्थ टाइप अफ टेस्ट जुन कि ह्युमनले फिल गर्न सक्छ रिसेन्टली डिस्कभर्ड बाई द जापानिज साइन्टिस्ट है त्यसैले जापानिज टाइपकै नाम छ अमामी टेस्ट भन्छ यसलाई ठिक छ अब सम्झिन नि सजिलो छ मिडलको अमामी है अमामी ठिक छ सम्झिन नि सजिलो छ हेरौँ स्विटमा पनि टी आउँछ सल्टमा पनि टी आउँछ सो यो दुवै टेस्ट कहाँ फिल हुने रे टिपतिर फिल हुने कहाँ फिल हुने टिपतिर फिल हुने ल ल म भन्छु अमामी टेस्ट कस्तो हो भन्छु है अनि एज फर सर हो एज फर साइडतिर फिल हुने अनि बी फर बिटर बी फर ब्याकतिर फिल हुने टेस्ट हो ल अब कसैले सोध्दै हुनुहुन्थ्यो अमामी टेस्ट भनेको कस्तो टर्म हो तपाईँहरूले चाउचाउ खानुहुन्छ चाउचाउमा एउटा मोनोसोडियम ग्लुटामेट भन्ने कम्पाउन्ड हुन्छ मोनोसोडियम सोडियम ग्लुटामेट भन्ने कम्पाउन्ड हुन्छ ग्लुटामेट भन्ने कम्पाउन्ड हुन्छ यो कम्पाउन्ड जब हामी आफ्नो मुखमा खान्छौँ नि अनि जुन टाइपको टेस्ट फिल हुन्छ त्यही टेस्टलाई के भन्छ अमामी टेस्ट भन्छ र अर्को यो टेस्ट भनेको हामीले मिटबाट पनि मेनली इलिसिट हुने भनेको हाम्रो ननभेजहरूलाई हो केबाट मिटको थ्रु है मिटले इलिसिट गर्ने जुन टेस्ट छ नि त्यो हामीलाई मिट खाएपछि स्विट सल्टी सर वा बिटर फिल हुन्छ होइन अर्कै टाइपको चाउचाउको नुन हो त्यहाँ त्योभित्र हुन्छ त्योभित्र हुन्छ हाम्रो यो मोनोसोडियम ग्लुटामेट त्यो हाम्रो लागि धेरै राम्रो होइन त्यसो भए धेरै चोचोको नुन खाने होइन है बुझिन्छ है त अमामी टेस्ट भनेको त्यस्तो टेस्ट हो क्लियर छ नि सबैजनालाई ल ठिक छ अब टङमा सम सर्ट्स अफ ग्लान्ड्सहरू पनि हुन्छ त्यो ग्लान्ड्सहरूको नाम पढौँ एउटा एब्नर्स ग्ल्यान्ड हुन्छ एब्नर मात्रै होइन यसको नाम अगाडिमा भन पनि छ है बिओएन भन एब्नर्स ग्ल्यान्ड छ अर्को ग्ल्यान्ड छ हाम्रो वेबर्स ग्ल्यान्ड छ है अर्को नुन्स ग्ल्यान्ड छ यो सबै ग्ल्यान्डको काम भनेको म्युकस प्रोडक्सन गर्ने अनि माउथको लुब्रिकेसनमा हेल्प गर्ने अलोङ विथ द सेलाइभा है त बुझिन्छ यति यति बुझ्नुभयो भने हाम्रो टङको पोर्सन सिद्धिन्छ है बुझ्नुभयो सबैजनाले टङ बुझ्नुभयो भने केही क्वेसन छ भने भन्नु होला नभए अब हामी टिकतिर लाग्छौँ अब त फास्ट भएको छैन फास्ट भएको छैन भने भन्नु होला है फास्ट त भएको छैन मैले ड्रइङ इरेज गरेँ है ल अब कुरा गरौँ हामी टिकको हाम्रो दाँत कि खेतीतिर हाँस्दाखेरि के देखिन्छ त्यही ग्ल्यान्ड होइन नाम थाहा भयो हुन्छ है कहिले कहीँ क्वेसन आइदिन्छ बोन एब्नर्स ग्ल्यान्ड इज फाउन्ड इन भन्ने क्वेसन आइदिन सक्छ अप्सन हुनसक्छ स्टमक लिभर टङ एन्सर के हुने भयो टङ हुने भयो ठिक छ त्यसैले आँतिनु भएन त्यसको जस्ट नाम थाहा भयो हुन्छ नुन्स ग्ल्यान्ड बोन एब्नर्स ग्ल्यान्ड अनि त्यसपछि वेबर्स ग्ल्यान्डको अब हामी टिथको कुरा गर्छौँ टिथको कुरा गर्दाखेरि हजुर के भनिदिनु पऱ्यो र मैले मोनोसोडियम ग्लुटामेटले अमामी टेस्टलाई एलिसिट गर्छ अमामी टेस्ट जुन हामी फिफ्थ टाइप अफ टेस्ट भन्यौँ नि त्यो टेस्ट कसले एलिसिट गर्छ भन्ने थाहा हुनु पऱ्यो नि जस्तै स्विटलाई सुगरले गर्छ सल्टलाई हाम्रो टेबल सल्टले गर्छ अनि त्यसपछि सर टेस्टलाई अमिलो केही एसिड खायो भन्ने गर्छ बिटर टेस्टलाई अब सम सर्ट अफ बिटर केमिकल्सहरूले गर्छ भन्ने अनि हाम्रो अमामी टेस्टलाई एलिसिट गर्ने भनेको मोनोसोडियम ग्लुटामेटले हो अब कसैले लिङ्गुअल ग्ल्यान्डको फङ्सन सोध्दै हुनुहुन्छ त्यसको काम भनेको म्युकस सेक्रेसन हो के अरे म्युकस सेक्रेसन हो अनि यिनीहरूले के गर्छन् भने सेलाइभासँगै मिलेर हाम्रो टङमा जुन छ नि ल्युब्रिकेसन चाहिन्छ नि हामी बोल्दा बोल्दै हाम्रो घाँटी सुक्छ नि त या फेरि सिम्पली हाम्रो टङको मुभमेन्ट इजिली होस् भन्ने मुखमा चाहिँ त्यसको लागि के चाहियो ल्युब्रिकेसन चाहियो त्यो ल्युब्रिकेसनमा पनि हेल्प गर्छ है ल अब चाहिँ हामी टिथको कुरा गर्छौँ टिथ सिम्पली जब हामी आइनामा हेर्छौँ भने त्यहाँ के देखिन्छ भने यस्तो उसको मैले रफ डायग्राम बनाएँ है यो पार्ट देखिन्छ त्यसपछि एउटा यस्तो पार्ट हुन्छ जुन कि हामीले हेर्दैनौँ त्यो त गम्सभित्र हुन्छ यो हाम्रो गम्सोमा है यो के हो गम ठिक छ यो जुन हेरिन्छ जुन पार्ट
हामीलाई हामीले जुन हेर्छौँ त्यो पार्टलाई हामी के भन्छौँ? क्राउन भन्छौँ. के भन्छौँ? क्राउन भन्छौँ. क्राउनको मिनिङ जस्तै राजाको ताज हुन्छ नि, त्यसलाई क्राउन भन्छ. सो हाम्रो यो दाँतको के हो त नि, ताज जस्तै हो, माथिबाट हेरिने पार्ट, त्यसलाई हामी के भन्छौँ? क्राउन भन्छौँ. अनि जस्ट यो जुन हेरिराख्नु छ, गम र तितको जुन जङ्सनवाला पोइन्ट छ, त्यसलाई हामी के भन्छौँ? दाँतको घाँटी. दाँतको घाँटी भनेको नेक. के भन्छौँ? नेक अफ द टङ भन्छौँ. के भन्छौँ? नेक अफ द टङ भन्छौँ. ठिक छ. अनि त्यसपछि यो जुन गमभित्र इम्बेडेड पार्ट छ, त्यो पार्टलाई हामी के भन्छौँ? रुट भन्छौँ. के भन्छौँ? रुट भन्छौँ. यो सो यी तिनवटा पार्ट सबैलाई थाहा हुनु पर्यो. बाहिर जब दाँत हाँस्छौ भने कहिले सोध्न सक्छ क्वेसन, वेन वी स्माइल विच पार्ट अफ टिथ इज रिभिल्ड, विच पार्ट अफ टिथ इज रिभिल्ड, क्वेसन आयो भने आन्सर के हुने? गम आन्सर हुनसक्छ. क्राउन, नेक, रुट. के आन्सर गर्ने? क्राउन. ल कसैले राम्रो आन्सर गर्नुभएको छ, आन्सर इज क्राउन. बुझिन्छ? ल थ्याङ्क यू. हेन बुझ्यो भने यति ठिक छ. अब हामी टिथको, अब तपाईँहरूलाई थाहा छ नि, क्रस सेक्सन, लङ्गिट्युडनल सेक्सन काटेर हेर्छौँ नि हामी टिथलाई. हाम्रो टिथलाई जब भर्टिकली काटेर हेर्छौँ भने के देखिन्छ भन्ने कुरा हामी गर्छौँ अब. ठिक छ. ल हामीले जब यसलाई भर्टिकल्ली काट्छौँ त्यति बेला हाम्रो टिथको यस्तो पार्ट देखिन्छ. सरी, यो होइन.